भने भोलि धरानमा ठुलै विद्रोहको रूप लियो भने त्यति बेला सिडिओले या एसपीको लेभलबाट त्यो सम्हालिँदैन, त्यति बेला केन्द्रले हस्तक्षेप गर्नुपर्छ भने अहिले त्यस्तो अवस्था आउन लाग्दैछ भने त्यो कुरा जानकारी गराएर केन्द्रले अहिले हस्तक्षेप गरौँ भने त न्याय नपाइने रहेछ यो देशमा। होइन यस्तो के, तपाईँ हामी जति सोझो छौँ राज्य प्रणाली त्यति सोझो हुँदैन। तपाईँलाई मैले भन्नु सिडिओ साहबले आफ्नो तजबिजमा आफ्नो प्रकारले एसपी साहब र सिडिओ साहबले काम गरिरहनु भएको छ भने उहाँहरूलाई आदेश गराउने निकायसम्म हामी पुग्नु पर्यो। धरानमा बसेका चेलीबेटीहरू पाहाडबाट झर्ने बित्तिकै यस्ता यस्ता कुकर्ममा संलग्न हुन्छन् भन्ने अनेक अनेक गर्ने अनि मेयर साहबकै कार्यकक्षमा गएर हाहाकार गर्नेलाई चाहिँ फुक्का भाल छुट दिने भन्ने कुरो त्यहाँ उठ्छ। सञ्जितामाथि यति भौतिक एट्याक भएको छ भने त्यो पनि निन्दनीय हो। सिडिओ साहबले के गर्न सक्नुहुन्छ भने म उहाँलाई धेरै गाली गर्न चाहन्न, मेयर साहबसँग एक चरण राम्रो वार्ता गरेर धरौटी तुरन्त खुलाइदिने र उनीहरूलाई बिहा गर्ने काम गर्नुपर्छ। किनभने अब मेयर साहबलाई कति सुन्दैछु, हर्क साम्बाङ निकटका सबै मान्छेहरू अहिले फोन अफ गर्न बाध्य हुनुहुन्छ, कतिखेर पक्राउ पर्ने थाहा छैन भन्ने एक खालको आतङ्कको वातावरण छ। त्यसमा सबभन्दा राम्रो कुरा के भने त्यहाँ धेरै मसिनो गरी जातीय साम्प्रदायिक सद्भावलाई पनि बुझ्नुपर्छ, किनभने त्यहाँ मूलवासी किराँतीहरूको एउटा बाक्लो बस्ती छ र उनीहरूको संवेदना पनि बुझ्नुपर्छ। सामाजिक सद्भाव कायम राख्नको लागि ती मानिसहरूलाई छोड्नुपर्छ जसलाई पक्राउ गरिएको छ, तिनीहरूलाई छोडेर सिडिओले एउटा सबै सर्वदलीय बैठक बोलाएर एउटा सहमति कायम गराउनुपर्छ र त्यहाँ एउटा सद्भावको वातावरण बनाउनुपर्छ। कसैलाई अब झुटा मुद्दा लगाएर थुन्नु भनेको त राज्य आतङ्क हो, त्यसो गर्नु पाइँदैन। यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम र वरिष्ठ पत्रकार प्रदीप प्रसाई हुनुहुन्छ, दुवैजनालाई स्वागत छ। थ्याङ्क यू पुण्य सर। पछिल्लो धरानको अपडेट के छ? धरानमा आज सात चेलीबेटीहरू छुट्नुहुन्छ, सातजना जो पक्राउ पर्नु भएको थियो हिजो छुट्नुपर्ने, अझ त्यही दिन त्यही राति नै छुट्नुपर्ने, अनि अझ त्यसो नभए 24 घन्टाभित्र छुट्नुपर्ने, त्यो हुन सकेन, एउटा केस लगाएर राख्नुपर्ने हुन्छ 24 घन्टाभन्दा बढी, अब केही नपाएर त्यो अभद्र व्यवहार भन्ने केस ठोकेको छ। त्यहाँ कुनै एकदम हिंसात्मक झडप भएको पनि होइन, केही पनि होइन, हुन त अभद्र व्यवहार भने तपाईँलाई मैले घुरेर हेरे पनि अभद्र व्यवहार हुँदो रहेछ, त्यो नरम खालको सामान्य केस हो, पहिला सार्वजनिक सुरक्षा ऐन अन्तर्गत हुन्थ्यो। मेरो विचारमा 5-7 हजार धरौटी लिएर उहाँहरूलाई छोड्नुपर्छ, छोडिन्छ होला, सम्भवतः आज छोडिने छाँटकाट छ, मेयर साहबले पनि त्यसको सङ्केत। होइन, छाँटकाट हेर्दा त तपाईँको 24 दिन पुऱ्याउला जस्तो छ त। है, अब त्यस्तो त मलाई लाग्दैन, यसमा अलिकति आदरणीय मेयर साहबले पनि आफ्नो च्यानल प्रयोग गरेर राजनीतिक शक्ति केन्द्रसँग कुराकानी गर्नुपर्छ, सिडिओ साहबसँग सिधै कुराकानी गर्ने हो, यसमा कुनै लपन छपन हुनै पाउँदैन। किनभने यो धरानको शान्ति सुव्यवस्थाको लागि, धरानको अमन चयनको लागि, धरानको हिंसा नभड्काउनको लागि, धरानलाई शान्त राख्नको लागि पनि अब आइन्दा कसैले पनि यो विषयमा खासै दिलचस्पीका साथ होला नगर्ने भनेर एक खालको ट्यासिड अन्डरस्ट्यान्डिङ कायम गरेर धरौटी खोलिदिन सक्छ। मेरो विचारमा खोलिदिनु पर्ने हो। अब यो 24 दिने फन्डा मचाउनु हुँदैन, यसले राम्रो गर्दैन, यसले धरानको अमन चयन शान्तिमाथि भाँजो हाल्छ। र आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूले पनि मलाई लाग्छ यो भन्नुपर्ने कुरा त होइन, उहाँ आफै बुद्धिमान हुनुहुन्छ, अब नेपालको पावर सेन्टर उहाँले बुझ्नु भएको छ, उहाँको पहुँच भनेको प्रधानमन्त्रीसम्म पनि पुग्छ, उहाँले आफ्नो सूत्र मार्फत गृहमन्त्री वा प्रधानमन्त्रीसँग कुरा गर्नु उपयुक्त हुन्छ। किनभने यो सिडिओवादी मुद्दा हो, सिडिओलाई गृहमन्त्रीको आदेश आएपछि वा आफूले मान्ने ठाउँबाट आदेश आएपछि प्रहरी भने सिडिओ साहबको आदेश मान्ने हो, त्यो आधारमा भइहाल्छ। अझै प्रदीप सरतिर आउन चाहे, जसरी सिडिओले निष्पक्ष छानबिन गरेन भनेर मेयर हर्क साम्पाले गुनासो गरिरहेका छन्, नागरिकता बेचेको आरोप लागिरहँदाखेरि जसरी प्रत्यक्ष रूपमा सिडिओसँग यो जोडिन्छ, काहीँ न काहीँ कनेक्सन हुन्छ, र नागरिकता बेचेको आरोप लगाइरहँदा पनि मौनता साध्नु सिडिओले र निष्पक्ष छानबिन नगर्नु दालमे कुच काला है भन्ने कुरो आयो, प्रदीप सर के भन्नुहुन्छ? अब गृह प्रशासनले, अब गृह प्रशासन भएर बसिसकेपछि कसैको पार्टी या समूहको पक्षधर हुनुहुँदैन, ऊ स्वतन्त्र तटस्थ भएर एउटा प्रशासक एडमिनिस्ट्रेटर भएर बस्नुपर्छ। धरानमा अहिले जो मानिसहरू पक्राउ परेका छन्
हुल उज्जतको गरेको संघीय धमलालाई भनेर आइरहेछ त्यो कुरा, अभद्र व्यवहारको मुद्दा चलेको छ, मुद्दा लगाउने भन्ने कुरा भइरहेछ, अनि अभद्र व्यवहारमा मुद्दा दर्ता भएको छ, त्यहाँका प्रहरी प्रवक्ताले त्यो जानकारी गराउनु भएको थियो, त्यतिकै अदालतमा लानुपर्छ, अदालतमा लगेको पनि होला, अब त्यसमा विचार गरेर अब केही अदालत होइन सिडिओको भयो हुन्छ, अभद्र व्यवहार सिडिओमै हुन्छ, त्यो पनि अर्ध न्यायिक निकायकै रूपमा मानिन्छ, अब त्यसमा सोधपुछ गरेर छानबिन गरेर अब एउटा सामान्य धरोटी लिएर अथवा बिना धरोटी छोड्न सक्लान्, अब त्यसको प्रक्रिया हुँदै होला, कति दिन पो पक्राउ परेको भन्ने चाहिँ मलाई अब त्यति ठ्याक्कै यो दिन थाहा छैन यसबारेमा चाहिँ। महान्यायाधिवक्ता कार्यको सहमति लिएर गरिन्छ, कतिपय मुद्दा महान्यायाधिवक्ताको कार्यले त्यहाँ जिल्ला न्यायाधिवक्ताको कार्यले यो मुद्दा नचल्ने भनिदियो भने खारेज पनि हुन्छ, वकिलको कार्यालय मार्फतै हुन्छ त्यस्तो खालको मुद्दाहरू, अब जिल्ला सरकारी वकिल कार्यालयबाट सहमति लिएर या राय लिएर अब छुट्लान्, अब त्यो भएन भने सामाजिक सद्भाव कायम गर्नको लागि पनि अब कसै कुनै एउटा खास वर्गको मान्छेलाई अब त्यस्तो खालका मुद्दा लगाएर थुन्यो भने त्यसले सामाजिक सद्भाव कायम हुन सक्दैन, र त्यो भोलि त्यो हिंसाको रूपमा भड्क्यो भने त यहाँ त फेरि अर्को कुरा आइलाग्न सक्छ, त्यसले गर्दा यसलाई वार्ता छलफलद्वारा अब उपरान्त यस्ता खालका आरोप पनि कसैले सञ्जिता धमलाजीले पनि नलाउने र ती जो थुना परेका दिदीबहिनीहरूले पनि सञ्जिता धमलामाथि कुनै प्रकारको अब कालो मुसो दल्ने या हुलुजत गर्ने कामहरू नगर्ने भनेर एउटा अन्डरस्ट्यान्डिङ बनाएर एउटा पेपर साइन गरेर उहाँहरूलाई रिहा गर्न सकिन्छ, त्यसमा अब धेरै लामो समयसम्म त्यसरी होल्ड गरेर उहाँहरू थुनामा राख्नुपर्ने या डिटेनी बनाउनु पर्ने कारण छैन। हजुर, जसरी त्यहाँनिर अहिले धरपकड एकदम व्यापक चलिरहेको छ, त्यहाँनिर अभियन्ता भन्नेहरू अथवा श्रमदाताहरूलाई पनि धरपकड गर्ने जमर्क गरिरहेका छन् भन्ने पनि कुरा आएको छ, उनीहरूको माग भनेको सञ्जिता धमलालाई नियन्त्रणमा लिएर सत्य तथ्य के हो छानबिन गरियोस् भन्ने माग हो, तर धमलालाई चाहिँ नियन्त्रण नलिकन यता अरू न्यायको पक्षमा लड्नेहरू न्यायको लागि आवाज उठाउनेहरूमाथि चाहिँ धरपकड भइरहेको छ, यो किन यस्तो भएको होला? यो त त्यस्तो हो भने त प्रशासनको श्वेत आतंक हो, हेर्नुहोस् त्यस्तो हो भने अब यस्तो खालको व्यक्ति विशेष होइन, जसरी नि आक्षेप लगाएर होइन सञ्जिता धमलाले भनेकी थिइन्, होइन सञ्जिता धमलाले एउटा अक्षम्य आरोप लगाएकी थिइन्, पहाडबाट झरेका महिलाहरूले अथवा विद्यार्थीहरूले चाहिँ यौन पेसा गर्छन् वेशवृत्ति गर्छन् भन्ने आरोप लगाएको थियो, यो अक्षम्य आरोप हो कि प्रमाणित गरेर देख्नु पर्थ्यो कि त्यो नबोल्नु पर्थ्यो, र अर्को कुरो नायता बेचेको आरोप थियो, यो दुईवटा आरोप लागिसकेपछि नियन्त्रणमा लिएर छानबिन हुनुपर्ने थियो तर त्यो भएन, उल्टै न्यायको लागि आन्दोलन गर्नेमाथि चाहिँ अलिक धरपकड भइरहेको छ। दुईटै आरोप एकदम सङ्गीन आरोप हो, एउटा मानिसको एउटा समुदायको एउटा ठुलो सोसाइटीको तपाईँको अस्मितामाथि प्रश्न उठाइएको छ, अर्को चाहिँ अब राष्ट्रियतामाथि गद्दारी गरेको भनौँ न, विदेशीहरूलाई नागरिकता दिएको भन्ने, यो दुइटै गम्भीर आरोप हो, यस्तो आरोप हो भने उहाँले पुष्टि गर्नुपर्छ, त्यसलाई प्रमाणसहित पेस गर्नु पर्यो, होइन भनेदेखि अब यस्तो अवस्थाको सिर्जना हुन्छ, किन भन्दाखेरि उहाँले त्यस्तो आरोप लाउनु भयो, प्रशासनले कुनै काम कारवाही गरेन भने आवेगमा आएका उत्तेजित समूहले उनीमाथि कालो मसो दल्ने हुलुजत गर्ने हुन्छ, यस्तो घटना दोहोरिन्छ, त्यसले गर्दा अब धरानमा सामाजिक सद्भाव कायम राख्नको लागि ती मानिसहरूलाई छोड्नुपर्छ जसलाई पक्राउ गरिएको छ, तिनीहरूलाई छोडेर सिडिओले एउटा सबै सर्वदलीय बैठक बोलाएर एउटा सहमति कायम गराउनुपर्छ र त्यहाँ एउटा सद्भावको वातावरण बनाउनुपर्छ, कसैलाई अब झुटा मुद्दा लगाएर थुन्नु भनेको त राज्य आतंक हो, त्यसो गर्नु पाइँदैन। पुनि सर, जसरी सिडिओले अहिले जुन आरोप लगाउने सञ्जिता धमलालाई चाहिँ नियन्त्रणमा लिएर छानबिन नगरिकन न्यायको लागि आन्दोलन गर्नेहरूमाथि चाहिँ धरपड गरिरहेको छ, यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ त? यस्तो सिडिओ जस्ता प्रमुख जिल्ला अधिकारी भन्छन्, अब सुनसरी जस्तो जिल्लामा क श्रेणीकै सिडिओ, क श्रेणीको जिल्ला हो, सहसचिव स्तरको सिडिओ हुनुहुन्छ, र सहसचिव भनेको एउटा जिम्मेवार पद हो, र गृह मन्त्रालय अन्तर्गत उनको शान्ति सुरक्षा कायम गर्नुपर्ने, अमन चयन कायम गर्नुपर्ने दायित्व हुन्छ, शान्ति सुरक्षाको वातावरण खलबलिन दिनु हुँदैन, अवाञ्छित क्रियाकलाप र तत्त्वलाई नियन्त्रण पनि गर्नुपर्छ, र उहाँले भने जस्तै त्यो अर्ध न्यायिक निकाय पनि हो, त्यो सेमी जुडिसियल बडी पनि हो, त्यो हिसाबले सिडिओ साहबका आफ्ना असाइनमेन्ट छन्, तर नेपालको एउटा विडम्बना के छ भने गृह मन्त्रालयबाट गएको आदेशको बन्दी हुन्छौ, गृह मन्त्रालयमा योभन्दा अगाडि आदेश गएको छ, फेरि नयाँ आदेश गएको छैन होला, त्यो भनेको रवि लामिछानेजीले अब यसो बुझेसम्म त्यहाँ धमलाको पक्षमा हर्क साम्पाङका विरोधी समर्थकहरूलाई कराब झ्याप बनाउनु भन्ने आदेश गएको थियो होला,
अथवा त्यहीं पनि उनले सञ्जिताले आवश्यकभन्दा बढी भलममा हल्ला गरिन्, म माथि यस्तो हो उस्तो भयो, साङ्घातिक हमला भयो, ग्वार ग्वार भनेर फोन गरेको अवस्था छ। त्यसपछि ती दिदीबहिनीहरूलाई चेलीबेटीहरूलाई धराने चेलीबेटीलाई उठाएर भ्यानमा उठाएर लगेको अवस्था छ। म सुन्दैछु हर्क साम्बाङ निकटका सबै मान्छेहरू अहिले फोन अफ गर्न बाध्य हुनुहुन्छ, कतिखेर पक्राउ पर्ने थाहा छैन भन्ने एक खालको आतङ्कको वातावरण छ। त्यसमा सबभन्दा राम्रो कुरा के भने त्यहाँ धेरै मसिनो गरी जातीय साम्प्रदायिक सद्भावलाई पनि बुझ्नुपर्छ, किनभने त्यहाँ मूलवासी किराँतीहरूको एउटा बाक्लो बस्ती छ र उनीहरूको संवेदना पनि बुझ्नुपर्छ। फेरि धरान यस्तो महान सिटी हो जहाँ अहिलेसम्म साम्प्रदायिक हिंसा भएको छैन, पिण्डेश्वर मावि संस्कृत विद्यालय पनि त्यहीँ छ, बरु मुन्दुमको छैन भन्ने बित्तिकै धरानेहरूको जुन सोझो दिल भावना छ, इमान्दार धरानेहरूको चेतना भावनालाई सम्मान गर्नुपर्छ। अब धरानमा बसेका चेलीबेटीहरू पहाडबाट झर्ने बित्तिकै यस्ता यस्ता कुकर्ममा संलग्न हुन्छन् भन्ने अनेक अनेक गर्ने, अनि मेयर साहबकै कार्यकक्षमा गएर हाहाकार गर्नेलाई चाहिँ फुक्का फाल छुट दिने भन्ने कुरो त्यहाँ उठ्यो। यसको मतलब सञ्जितामाथि यति भौतिक एट्याक भएको छ भने त्यो पनि निन्दनीय हो। सिडियो साहबले के गर्न सक्नुहुन्छ भने म उहाँलाई धेरै गाली गर्न चाहन्न, मेयर साहबसँग एक चरण राम्रो वार्ता गरेर धरौटी तुरन्त खुलाइदिने र उनीहरूलाई बिहा गर्ने काम गर्नुपर्छ। किनभने अब मेयर साहबलाई कति टेन्सन लिनु, पानी ल्याउनु छ, बजेट पास गर्नु छ, बजेट कार्यान्वयन गर्नु छ, विकासका काम गर्नु छ, धेरैतिर दौडधुप गर्नु छ, बिचरा एउटा ज्यान छ, गर्मीले उकुस पुकुस बनाएको छ। यस्तो अवस्थामा सिडियो साहबले पनि त्यहाँको अवस्था बुझिकन हेरिकन न्यायिक निर्णय गर्नुपर्छ जस्तो मलाई लाग्छ। भनेपछि अहिले धरान एक प्रकारले आतङ्कित छ र त्यो आतङ्क मच्चाइरहेको छ राज्यतर्फबाटै भने यस्तो गर्नुपर्छ। नयाँ गृहमन्त्री जानुभएको छ, कतिपय कुरा चाहिँ कम्युनिकेसन गराउनुपर्छ। निकट कतिपय व्यक्तिहरू फोन अफ गर्न बाध्य भएका छन् किनभने उनीहरूलाई खोजी खोजी धरपकड गर्न खोजिँदैछ, गिरफ्तार गर्न खोजिँदैछ भन्ने पछि धरान एकपटक अहिले आतङ्कित छ, जुन चाहिँ राज्य पक्षबाटै आतङ्क मच्चाइरहेको छ। के हुन्छ भने नि तपाईँको केही समस्या हुन्छ, तपाईँले मलाई नभनेपछि मलाई थाहा हुँदैन। हर्क साम्पाङज्यूले आफ्नो च्यानल प्रयोग गरेर गर्नुभयो भए छुट्टै कुरो, गर्नुभएको छैन होला कि छ होला मलाई थाहा भएन। खुद गृहमन्त्रीसँग कुरा गर्नुपर्छ, सुन्नुहोस् है, उहाँको त पहुँच हुन्छ नि, उहाँले गृहमन्त्री वा गृह मन्त्रालयको सचिवसँग कुरा गरेर तपाईँको सिडिओलाई आदेश दिनुहोस् तपाईँहरूको, र हिजोको आदेश यो थियो भन्ने हामीलाई लाग्छ, नयाँ आदेश आउनु पऱ्यो नभनिकन रमेश लेखकजीलाई थाहा नहुन पनि सक्छ, सबै कुरो थाहा हुन्छ भन्ने होइन, सचिवलाई थाहा नहुन पनि सक्छ कतिपय कुराहरू, होइन गृहमन्त्रीसँग थाहा हुनु नहुनु त्यो अलग कुरो हो, तर अहिलेको सवालमा मैले मेरो सवाल चाहिँ त्यहाँ राज्य पक्षबाट आतङ्क मच्चाइरहेको छ भन्ने चाहिँ अलि बाठो हुनुहोस् न, थाहा नभएपछि त्यहाँ त सिडियो साहबकै सबै चल्ने भयो नि त, माथि थाहा दिनु हस्तक्षेप गर्न सक्नुहुन्छ, मन्त्रीको मन्त्रालय हो, अझ प्रधानमन्त्रीको तहसम्म जानकारी होस् न, शेरदन भाइज्यूसँग कुराकानी गर्नु पऱ्यो, हर्क साम्पाङज्यूले प्राइम मिनिस्टरको नोटिसमा होस् भनेर अन्त गर्नु पऱ्यो भनेपछि स्थानीय सरकारको प्रमुखको त्यो हैसियत हुन्छ, उहाँले आफ्नो हैसियत प्रयोग गर्नुपर्छ। जसरी पनि पावर पहुँचै पुर्याउनै पर्ने रहेछ होइन, अहिले यहाँले भन्यो भने हर्क साम्पाङले शेरदन राई मार्फत अथवा कोही मार्फत मन्त्रालयसँग च्यानल मिलाएर भन्सुन गरेर घटनालाई मिलाउनु पर्छ भन्ने नगरिकन चाहिँ न्याय नपाइने रहेछ यो देशमा। यस्तो के तपाईँ हामी जति सोझो छौँ राज्य प्रणाली त्यति सोझो हुँदैन, तपाईँलाई मैले भन्नु सिडियो साहबले आफ्नो तजबिजमा आफ्नो प्रकारले एसपी साहब र सिडियो साहबले काम गरिरहनु भएको छ भने उहाँहरूलाई आदेश गराउने निकायसम्म हामी पुग्नु पऱ्यो नि त, होइन त्यसपछि हुन्छ काम। तपाईँको जवाफ र मेरो सवालको तालमै नमिल्छ जस्तो लाग्यो कि, तपाईँले ठिक छ त्यो भन्नु, त्यो एक अहिले चलिरहेको कुरो ठिकै छ होइन, पावर लाउनुपर्छ पर्स लाउनुपर्छ भन्सुन गर्नैपर्छ, तर साँच्चीकै न्याय हुने देश हो भने, कानुन भएको देश हो भने त भन्सुन नगरिकन पावर नलगाइकन पहुँच नहुनेहरूले पनि न्याय पाउनुपर्ने, जसरी अहिले धरानमा भइरहेको छ नि, सिडिओलाई छानबिन गरेर भन्नुको लागि पनि यहाँ मन्त्रालयको पावर लाउनु पर्ने देखियो नि त। तपाईँ राम राज्यमा त हुनुहुन्न, तपाईँले यो यथार्थ स्वीकार्नुपर्छ, थोरै तपाईँ राम राज्यमा हुनुहुन्छ र यहाँ त राम राज्यबाट आउने कुनै रामै छ भने पनि डिएनए टेस्ट गरेर रावण हो कि भनेर शङ्का गरेर उसको डिएनए टेस्ट गरिन्छ, त्यसैले देश अनुसारको भेष
यहाँको प्रशासन राज्य प्रणाली जस्तो छ त्यो अनुसार डिप्लोमेटिक मुभ गरेर ती चेलीबेटीलाई छुटाउनु पर्नु पर्यो। प्रदीप सर, भनेदेखि यहाँ पावर र पहुँच भन्छ गर्नै पर्ने रहेछ होइन, कुनै पनि ठाउँमा न्याय पाउनको लागि न्यायको लागि भन्सुन गर्नै पर्यो माथिल्लो निकायमा, भन्सुन नगरिकनै न्याय नपाइने रहेछ यो देशमा है। अब अघि पुण्य सरले भनिहाल्नुभयो यो युटोपियन स्टेट होइन, पावर चल्छ यहाँ, अब भन्सुनले चलेको देश हो। एउटा कुरा सुन्नुहोस्, अर्को कुरा के छ भने भोलि धरानमा ठुलै विद्रोहको रूप लियो भने त्यति बेला सिडिओले या एसपीको लेभलबाट त्यो सम्हालिँदैन, त्यति बेला केन्द्रले हस्तक्षेप गर्नुपर्छ भने अहिले त्यस्तो अवस्था आउन लाग्दैछ भने त्यो कुरा जानकारी गराएर केन्द्रले अहिले हस्तक्षेप गरौँ भने त त्यहाँबाट कुनै वातावरण शान्त जनजनको क्षति त हुँदैन, भोलि जनजनको क्षति हुने दिन आउन सक्छ, द्वन्द आउन सक्छ, एक हिसाबले सामान्य घटना पनि हो नि त। ती चेलीबेटीलाई छुन्नु कुन त्यो कुरो हो त, घटना भोलि गएर बढ्न सक्छ, भूसको मतलब डढेलो फैले जस्तो हुन सक्छ, यसमा जातीय कुराहरूको पनि आइरहेछ, जातीय द्वन्द भनेको साह्रै डरलाग्दो हुन्छ, त्यसले गर्दा त्यसलाई गृह मन्त्रालयले नोटिसमा लिएर चाँडोभन्दा चाँडो यो घटनालाई ती मानिसहरूलाई रिहा गरेर यो घटनालाई निमिट्यान्न गर्नलाई होइन कति कानुनले सबै नागरिकलाई समानताको दृष्टिकोणले हेर्नुपर्छ, निर्दोष मान्छेहरू थुनामा पर्नु हुँदैन। अब प्रशासनले निर्दोष मानिसहरूलाई थुनामा राख्ने प्रयत्न गर्छ, दोषी छुट्नु भएन, निर्दोष थुनिनु भएन, त्यो कानुन पनि आकर्षण हुन्छ त्यहाँ, सिडिओ या प्रहरीहरूलाई चाहिँ त्यो कानुन लागू हुँदैन भन्ने छैन, त्यस्तै सिडिओ र प्रहरीका वरिष्ठ अधिकारीहरू त्यहाँ हुनुहुन्छ, गृह मन्त्रालयको सहसचिव पनि अब सुनसरीको सिडिओ हुन्छन्, प्रहरीको पनि त्यहाँ अब एसपी भनेको सेकेन्ड क्लास पनि सिनियर सेकेन्ड क्लास राखिन्छ त्यहाँ, त्यसले गर्दा उहाँहरूले सुजुतपूर्ण त्यो रूपमा त्यो समस्यालाई समाधान गरेर त्यहाँ हुनसक्ने सम्भावित दुर्घटनाबाट सुनसरीलाई भनौँ धरान नगरलाई जोगाउनु पर्छ। त्यहाँ त्यहाँका कतिपय अभियन्ताहरूले के भन्न थाले भन्दाखेरि यदि गिरफ्तार भएका सातजनालाई नछोड्ने हो भने सञ्जिता धमलालाई राज्य सरकारले जिन्दगीभरि सुरक्षा दिइरहनु पर्ने अवस्था हुनसक्छ, त्यो अवस्था नआओस् नआओस् भन्ने छ। हामी नजाउँ तपाईँ हामी जाँदैनौँ, तर त्यस्तो भन्न थाले के जिम्मेवारपूर्ण अभिव्यक्ति म मान्दिनँ त्यो अभिव्यक्तिलाई, किनभने होइन त्यो जिम्मेवार जिम्मेवारपूर्ण हो होइन भन्ने कुरा हामी जज नगरौँ कि, तर त्यसो भन्न थाले भन्न थाले प्रशासनले उनले कुनै नचाहिँदो कुरा बोलेका छन् र समाजलाई त्यसबाट घात पुगेको छ भनेदेखि छानबिन गर्नुपर्छ र त्यसमा दण्डको एउटा कानुनी दण्डको व्यवस्था हुन्छ र कसैले पनि कानुनलाई हातमा लिने र व्यक्तिगत रूपमा कसैलाई धम्काउनु हुँदैन। तर कानुनसम्म चलेको देखिएन नि त, कानुनसम्म चलेको छैन भने प्रशासनले त्यहाँनिर दुवै पक्षलाई बोलाएर छलफल गराउनु पर्ने, आइन त्यस्तो नहोस्, सामाजिक सद्भाव खलफल नहोस् होइन, धार्मिक सोच नबड्कियोस् होइन, मिल्नुपर्छ, यो देश भनेको विभिन्न जात जातिको साझा फुलबारी हो भन्नुपर्ने ठाउँमा जसरी चाहिँ वेश्यावृत्तिको आरोप लागिरहेको बेलामा नाइतै बेचेको आरोप लागिरहँदाखेरि ती भन्नेलाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ सोधपुछ गरिँदैन, तर छानबिन गरियोस् निष्पक्ष छानबिन गरियोस् भन्नेहरूलाई चाहिँ गिरफ्तारमा लिइन्छ अथवा प्रहरी नियन्त्रणमा लिएर चाहिँ कस्टडीमा राखिन्छ, त्यसलाई प्रशासनले विचार गर्दै होला त्यसलाई छोड्ला। अब त्यो हामी यसरी नआति यसलाई यसो भनौँ न, नस्लवादी चेतना नस्लवादी सोचको आधारमा कुनै पनि मान्छे प्रिभिलेज हुने, वी आर अल इक्वल बट सम आर मोर इक्वल भनेर जिन्जा क्रुसोले भनेको थियो नि, केही चाहिँ खास रूपमा विशेष हुन्छन् भाइ के सबै समान छन्, तर खास रूपमा समान हुने परिपाटी अन्त्य गर्न हाम्रो कन्स्टिट्युसनले इन्स्योर गराएको छ भने संविधानको लेटर एन्ड स्पिरिट विपरीत अब कोही कुनै विशिष्ट मान्छे ठान्ने कसैलाई निकृष्ट ठान्ने यो हुनु हुँदैन। र हो तपाईँले भने एउटा कुरामा के दम छ भने व्यवहारिकता र कानुनमा कहिलेकाहीँ कन्ट्राडिक्सन आउँछ, कानुन एउटा कुरा इन्स्योर गरे हुन्छ, व्यवहारिक रूपमा मान्छे हेरिसमा बाइबल गीता कुरान पुराण त पढेर बस्दैन, त्यहाँ सम्भावित दुर्घटना नहोस् किनभने हामी धरानको अमन चयन चाहन्छौँ, शान्ति चाहन्छौँ, अहिंसा चाहन्छौँ, तर संसारमा यदि हामीले परिकल्पना गरे जस्तै बुद्धवादी सोचमा चल्थ्यो भने एउटा पनि थो एक थोपो रगत पनि बग्दैन थियो, एक ठाउँ पनि हिंसा हुँदैन थियो, धन्न म त भन्छु महान धरानेवासीको धैर्यताको बाट टुटेको छैन, त्यहाँ अहिलेसम्म हिंसा भएको छैन, र धरानेहरूलाई चलाउने जिस्काउने अरिङ्गाल बनाउने काम पनि नहोस्। र यो सवालमा मेरो भनाइ यति हो कि हामीले धेरै दूरदर्शी भएर सिडिओ साहबलाई भन्न चाहन्छौँ, सिडिओ साहब तपाईँले यो इन्टरभ्यू हेर्नु भएको छ भने हामी धेरै परसम्म सोच्ने मान्छे हौँ, मर्निङ सोच डे राम्रो चिज हेर्नुहोस्, त
तपाईले विवेकपूर्ण निर्णय यही हुनेछ म रमेश शेखरजीलाई पनि भन्न चाहन्छु मैले सुनेको छु पुण्य गौतमको इन्टरभ्यू भनेपछि उहाँले खोजी खोजी हेर्नु हुन्छ रे तपाईको पीएले हेरोस या कांग्रेसको कुनै 54 सदस्यले हेरोस यो हेरोस र म आफै पनि प्रधानमन्त्री ज्यू अथवा त्यो कुनै निकायसँग कुरा गर्छु गरेको पनि छु र सिडियो साहबले माथिबाट आदेश गरेर हुन्छ कि सिडियो साहबले विवेक पुराएर हुन्छ कि छिटो भन्दा छिटो अभद्र व्यवहार भने ठूलो कुरो होइन उनीहरूले रिया गर्ने प्रक्रिया तुरुन्तै टुङ्ग्याइयोस् भनेपछि यहाँनिर अर्को कुरा पनि छ धरानमा अब कुनै सामाजिक सद्भाव भड्क्यो भने त्यो धरानमा मात्रै सीमित हुँदैन सिङ्गो एक नम्बर प्रदेशमा त्यसको प्रभाव पर्छ नेपालमै पर्छ सम्पूर्ण एक नम्बर प्रदेश प्रभावित भएपछि त्यो सरेर अन्य प्रदेशहरूमा पनि आउँछ त्यसले गर्दा सामाजिक सद्भाव भड्काउने काम कतैबाट नहोस् ती मानिसहरूलाई रिहा गरियोस् अब राई तामाङ गुरुङ मगर नेवार बाहुन क्षेत्री सबै मिलेर बसेको ठाउँ हो कुरा भन्थ्यौँ पञ्चायतकालदेखि नै सेता मगुराली भन्थ्यौँ हामी अब सेता मगुरालीहरूको सङ्गठन थियो त्यो सङ्गठनले त्यति बेला पनि आफ्ना कुराहरू उठाएका थिए त्यो उठाउँदाखेरि यो धार्मिक सद्भाव भड्काउनु हुँदैन सामाजिक सद्भाव भड्काउनु हुँदैन राजनीतिमा एउटा जात जातिलाई जोड्नु हुँदैन भन्ने हाम्रो सोचाइ हो जहिले पनि सार्वजनिक कार्यक्रममै होइन पहाडबाट आएका विद्यार्थीहरूले यौन धन्दा गर्छ वेशवृत्ति गर्छ भनेर सार्वजनिकमै ठुल्ठुलो माइकमा बोल्नु भएको छ होइन अर्को कुरो नायता बेच आराम गर्नुपर्छ हामी बारम्बार नदोहोऱ्याउँ प्रदीपजी फोरी होइन म अनुरोध गर्छु हो त्यो फोरी शब्दमाथि किन छानबिन गरिएन त त्यत्रो के सबै सहिदिनु पर्ने प्रशासनले छानबिन होइन कानुन नलाग्ने हो भने जे बोल्दा हुने रहेछ जे सोच्दा पनि हुने रहेछ होइन छानबिन नहुनु रहेछ नि त किन छानबिन गर्दैन जातको आधारमा यो उसलाई छोड्यो सिडिओको तहबाट एसपीबाट भएका भूलहरूलाई राज्यको तहबाट भनेरै करेक्सन गर्नुपर्ने हुँदैन किनभने सिडिओ साहबले विवेकपूर्ण तरिकाले काम गर्नुपर्छ अहिले मैले यति मात्रै भने भोलि हामी पनि सत्तामा पुग्न सक्छौँ हामीले पनि प्रशासन चलाउनु पर्ने हुन्छ हर्क साम्पाङज्यू पनि सिंहदरबारको प्रबल दावेदार हुनुहुन्छ त्यसकारण सबै कुरो विचार गरेर स्टेप अगाडि चाल्नुहोस् तपाईँका स्टेपले त्यहाँ शान्ति कायम होस् ठिक छ पुनः सर म यता प्रदीपजीतिरै अलिकति मेरो थोरै सवाल थियो अघि जसरी आरोप लगाइसके पछाडि त्यसको छानबिन हुनुपर्छ पर्दैन के त्यहाँको स्थानीय प्रशासनले गरेन भने गृह मन्त्रालयले आदेश दिन सक्छ प्रहरी प्रधान कार्यालयले नै प्रहरी निकायलाई गृह मन्त्रालयले हस्तक्षेप गरेन आकर्षण गराउन चाहन्छौँ प्रहरीको यस्ता गैर जिम्मेवार अभिव्यक्तिहरू दिनु हुँदैन गैर जिम्मेवार अभिव्यक्ति कसैले दिन्छ भने त्यसको जिम्मेवारी स्वयं त्यही व्यक्तिले लिन्छ त्यसले समग्र समुदायमाथि आरोप लाग्दैन होइन सञ्जिताजीले एकजना व्यक्तिले आरोप लगाएको छैन एउटा समुदायलाई आरोप लाग्छ समुदायमाथि आरोप लगाएर उनले एकदम महाभूल गरेको थिइन् अब त्यसको लागि कि या त उनले सार्वजनिक रूपमा क्षमा याचना गर्नुपर्छ क्षमा याचना गरेको खण्डमा त्यो क्षम्य हुन्छ समाधान भनेको महादान हो र त्यो समुदाय होइन हाम्रो महान किराती समुदायको चरित्र र इज्जतमाथि शिर खसाल्ने किराती मात्र होइन पहाडबाट आएको भने त गरी किराती पनि छन् त्यहाँनिर क्षेत्री पनि पर्छ नि सबैलाई त्यसो भन्नु भने अक्षम्य अपराध हो त्यति मात्रै होइन उनले भनेको अभिव्यक्तिको आधारमा त अर्को धारा पनि आकर्षित हुन्छ मैले यहाँ त्यसलाई छलफलको धेरै सघन विषय नबनाएको उनले के भनेकी छिन् भने हर्क साम्पाङले त मलाई मेरो सञ्जिता धमला मेरो गर्लफ्रेन्ड हो भनेर भने भन्छन् एउटा विवाहित पुरुषलाई उसले भन्दै नभनेको कुरालाई हाइलाइट गर्दा त्यो कानुनको धारा आकर्षित हुन्छ कि हुँदैन हुन्छ त्यसकारण यस्ता उटपट्याङ कुरा बोल्नेलाई पनि हो समान रूपमा अनुसन्धान गर्नुपर्छ भन्ने भनाइ हो अन्तिममा के छ सर अब म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अब सबैभन्दा ठुलो कुरा भनेको सामाजिक सद्भाव हो राजनीतिक समस्यालाई हामी वार्तामा बसेर समाधान गर्न सक्छौँ धार्मिक सामाजिक सद्भाव भड्क्यो भने त्यसलाई समन गर्न गाह्रो हुन्छ हाम्रा छिमेकी देशहरूमा धार्मिक सद्भाव भड्किँदाखेरि अहिले तपाईँको भारतमा हेर्नुहोस् अब 100 वर्षदेखि यो हिन्दू मुस्लिम दङ्गा भइरहेछ अब जात जातिको भइराखेको छ त्यसै गर्दा हामी यो जात जाति अस्ति भएन कत्रो ठुलो दङ्गा हो सम्प्रदायमा हामी कहिले पनि अल्मलिनु हुँदैन हामी सबै विराट रूपमा सबै नेपाली हौँ यो देशमा सबैको समान अधिकार छ सबैले अवसर पाउनुपर्छ यहाँ कोही सानो छैन कोही ठुलो छैन सबै संविधान अन्त्यमा म के भन्छु भने चिर प्रतीक्षित कुरो बजेट आज बजेट अहिले त्यहाँ पेस हुँदैछ तपाईँ र मैले कुरा गर्दा आखिर हामीले भनेका थियौँ हामीले दबाब पनि दिएका थियौँ हर्क साम्पाङज्यूले जसरी पनि बजेट पेस गर्नुपर्छ र त्यसलाई जनताबाट बोल अनुमोदन गर्नुपर्छ भनेको धन्यवाद छ आज ढिलै भए पनि सन्तान जन्मियो भने जस्तो छोरा होस् वा छोरी सन्तान त भयो नि त ढिलै भयो नि भने जस्तै बजेट रूपी सन्तान धरानले प्राप्त गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ अब मेयर साहबलाई धेरै डिस्टर्ब गर्नु हुँदैन कार्यपालिकाले त्यसमा ढिलो भयो नि साथ दियो वडाध्यक्षले साथ दिएका छन् अब त्यसलाई भट्टाभट्ट पेस गरेर पास गरिसकेपछि कार्यान्वयनमा जानुपर्छ
हस् थ्याङ्क यू दुवैजनालाई धन्यवाद धन्यवाद